चाहिँ यहाँ आइसक्यो ल लाउनु सरप्राइज त के भन्नु अब चित्त बुझ्न पर्यो तपाईलाई फेरि सरप्राइज कहिले पनि पस्दैन नि त त्यही भएर लिएरै आएको छ तपाईँ कभर त हुन्छ यहाँ कभर हुन्छ रहेछ हुन्न क्या यही भित्रै हुन्छ ल अब अनबक्सिङ गरिदिनु नि त दामी हुन्छ यसो कभर देख्न दङ्ग पर्छ मेरो त हराएको पो हो नि थाइल्यान्डमा हराएको क्या मेरो बेबी कभर नकिने भए हुन्थ्यो र किनिहाल्यो अब थ्याङ्क यू भन्नु पर्यो हेर न खुसी त हुनुहुन्छ क्या होइन चाउन त चाहिएको थियो होइन ल यो भयो होइन ह्याप्पी सरप्राइज दिएको भयो नि केही नहुने रहेछ होइन घरै ल्याइदिएको ल ल त्यो माइक पनि दिनु रे माइक चाहिँ चाहिरहेको क्या अब डिस्काउन्टमा दिनुपर्छ है मेरो मलाई चाहिँ मेरो बुढीको पैसा सकिन्छ होइन यो मेरो बुढीको पैसा है दाइ डिस्काउन्टमा दिनुपर्छ नि फेरि यो माइक हाम्रो अलरेडी नै छ अस्ति मैले युएसबाट मगाइदिएको थिएँ यो यहाँ हालिदिनु मगाइदिनु भएको थियो तर आफैलाई युज भयो अनि एउटा चाहिन्छ दसैँ होइन सुरक्षालाई ल्याइदिएको अब सुरक्षाले मलाई किनिदिनु थ्याङ्क यू सो मच वेलकम ल हैन सकिन सर सरी अब चाहिँ अनबक्सिङ हुँदैछ यहाँनिर ल टक्कलाई अनबक्सिङ गर्नु अनबक्सिङ गर्नु न किन र पैसा डिस्काउन्ट नगरिकन अनबक्सिङ गर्नु मैले चुप लाएर रोक्नु है ल कभर मलाई दिनु है उस दिम ल दिनु न प्लिज दिम न फोन आयो अब अफ गर्नु एकछिन कभर मलाई दिनु न कस्तो दामी हो क्या कभर त कुरै छोडिदिनु मलाई त रुन मन लाग्यो थाइल्यान्डमा हराएको ओ माय गॉड ल मेरो बुढालाई सरप्राइज गिफ्ट मन पर्यो कि मन परेन कति मन पर्यो दामी मन पर्यो कभर दिनु न मलाई यस्तो दामी हो है मिल्ने होला नि अरु के हेर्नु त अरु के आउँदो रहेछ नन कम्बोमा स्टिकरहरु आउँदो रहेछ हैन घर अब एक्स्ट्रा बेड यसको नि आउँदो रहेछ त यो त सानो यस्तो आए त भइहाल्यो नि यही त हो नि मेन चाहिने यस्तो यो के त्यो त आउँछ अनि के रे त्यो अर्को ब्याट्री नि चाहियो नि त मलाई त फेरि किन चाहियो त तपाईलाई ब्याट्री चाहियो त्यो लैजानु नि त मेरो पोखरामा भएको यही छ होला यहाँ त छैन होला छ र यहाँ ल्याएको मैले ए सब लिएर आइदिनु है फटा मान्छे ल्याउनु भएछ मेरो चोरेर मैले त मोजा मात्र चोर सबैजना तपाईँले कमेन्टमा मोजा पीडित भनेर हैरान गर्नुभयो होइन ल मोजा चोरेको साटो मेरो बुढालाई यो गिफ्ट अब मोजा पीडित रे ल अब माइक पनि अनबक्सिङ गर्नु ए ल ल के छोरी मान्छेहरु डिस्काउन्ट नमाग्ने यार मलाई गीतिनलाई चाहिँ मैले डिस्काउन्ट माग्नु पर्छ यार माइकमा त हल्का डिस्काउन्ट गरिदिनु पर्यो नि हैन दाइ वाह 500 रेसमा घटाएर ल तिमीहरु दुईटाले पन्जा लडाऊ काउने माग्दैन हार्यो भने जित्यो भने 1000 रुपैयाँ डिस्काउन्ट ल हुन्छ लडाउने ल हैन ल ल यस्तो ल पाइयो उलिन समात्यो पाइन्छ लास्ट बल्ने रहेछ नि त इन्डियर ल भो छोड्छु हात दुख्छ ल मेरो बुढीको डर लाग्यो हामीलाई चाहिन्न हामीलाई 500 को मात्रै डिस्काउन्ट भयो पुग्छ भो मेरो हात दुखाइदिनु यार के भएन बिचारा त्यस्तो के ल ठीक छ रमाइलो गाइस थ्यांक यू ल यो अब ग्याङ बटुलेर पिट्न आउने हैन नि फेरि पैसा तिराएर